लीला सर, एज अ मिडियाबाट मैले तपाईँलाई प्रश्न सोध्दैछु. आज उता चाइनाबाट नि हजुरले आउनु भएको छ, बोटिङ पनि कस्तो फिल भइरहेको छ बागमतीमा यसरी बग्दाखेरि? अब यसलाई नै यसरी कन्टिन्युटी गर्नुपर्छ भन्ने कुरा हो होइन? यो त पर्यटनीय हिसाबले पनि यो त धेरै नै राम्रो हुन्छ होला पछि यसो गर्न सकियो भने. संसारका सबैजसो ठुला सहरहरूका स्थान नदीहरूमा चाहिँ त्यो पर्यटकीय हिसाबले जलयात्राका कार्यक्रमहरू भइ नै रहेको हुन्छ. यहाँ नेपालमा सम्भावना नहुने भन्ने कुरै छैन. हामी सोच्छ बागमती सफाइ अभियान जसरी यहाँसम्म आइरहेको छ त्यसमा एउटा सुरुवात अभियानकाको नाताले खुसी लाग्छ. भनेपछि अब तपाईँ अहिले के ग्यापमा आउनु भएको छ? अहिले कस्तो तपाईँ हुँदा र नहुँदामा केही फरक छ कि छैन? कस्तो देख्नु भएको छ तपाईँले? त्यो चाहिँ अब निरन्तर आइरहेको हुनाले मैले फरक देख्न त फेरि नागरिक यहाँ चाहिँ जसले अभियान चलाइरहनु भएको छ त्यो अभियन्ताहरूले गरेको कामको अवमूल्यन जस्तो हुन्छ. अब मेरो अनुपस्थिति उहाँहरूलाई खड्किया छ कि छैन भन्ने त उहाँहरूलाई कसो सोध्नु. तपाईँ आएर यहाँ हेर्दाखेरि निरन्तर गइरहेको छ, त्यसमा त खुसी छु. हजुर हजुर, गइरहेछ. उहाँहरू जसले योगदान गरिरहनु भएको छ उहाँहरूप्रति आभार व्यक्त गर्छु. जो अभियान लगाएर लिएर गइरहनु भएको छ त्यसमा म एकदम खुसी छु. अब यसको अब जनप्रतिनिधिहरू पनि आइसकेको अवस्थामा चाहिँ यो सफाइ अभियान चाहिँ यो आजीवन यही अहिले हामी जे गरिरहेको छौँ त्यसरी जाने होइन, यसको स्वरूप परिवर्तन गर्नुपर्छ. हामी पहिला पनि गर्न खोजि नै रहेको थियौँ तर स्थानीय निकायमा जनप्रतिनिधिको अभावमा कोही ठाउँमा सफल भयौँ कोही ठाउँमा भएन. हामी चाहिँ देखौँ, हामी चाहिँ यो बागमतीमा नि सर अलिकति ग्याप भयो है, अलिकति अगाडि हामी हामी यो इन्टरभ्यू नि यहाँबाट गरिरहेका छौँ. अहिले सी पिपल माथि धेरै मान्छेहरू हेरिरहनु भएको छ, बालबच्चाहरू धेरै हुनुहुन्छ यतिखेर. र अहिले हामी बागमती जलयात्रामा छौँ र हाम्रो साथमा हुनुहुन्छ लीला मणि पौडेल सर. टुरिज्म सेक्टरलाई अलिकति प्रमोट गर्नलाई वाटरवेको सिस्टम काठमाडौँमा राख्यौँ भने नि वाटरवे हजुर त्यो एकदमै ब्युटी थप्छ जस्तो लाग्यो क्या मलाई. त्यो इभेन्चुअली त्यो हुन्छ हजुर, हुन्छ, गर्नु पनि पर्छ, गर्ने हो. त्यो बागमतीको समग्र पुनर्स्थापना सँगसँगै चाहिँ यसको काठमाडौँको जनताको जीविकोपार्जनसँग सम्बन्धित क्रियाकलापहरूलाई सँगै अगाडि लिएर जानुपर्छ. बागमती र यसको जलाधार क्षेत्र भनेको अहिले धार्मिक सांस्कृतिक ऐतिहासिक र मानव जीवनसँग सम्बन्धित भने सँगसँगै चाहिँ यहाँको आर्थिक उपार्जनको एउटा कृषि जमिनमा सिँचाइको रूपमा प्रयोग गरेर त्यसबाट उत्पादनबाट अहिले फाइदा लिएको हो. हजुर, अब घर बनेर अनि कृषिको जमिन साँगुरिएपछि त्यहाँ चाहिँ प्रयोग हुने पानी चाहिँ अब हामीले पर्यटकीय रूपमा प्रयोग गरेर हो आर्थिक उत्पादनलाई हजुर हो त्यो चाहिँ एकदमै राम्रो हुन्छ. काठमाडौँको ब्युटी अझै थप्छ त्यसले वाटरवेले. मित्र
सर अर्को प्रश्न मेरो लीला सरलाई जस्तो अहिले हेर्दाखेरि हामीले निरन्तर रूपमा सफाइको अभियानमा लागिरहेछौँ होइन हजारौँ मान्छेहरू मान्छेहरू स्वयंको रूपमा जस्तो यहाँ आएर सफा गरिरहनु भएको छ तर कस्तो देखियो भने ड्रेनेजको चाहिँ अझै पनि तपाईँ कस्तो अस्ति हामीले एउटा न्युज लेखेँ के देखियो भने तपाईँको घरमा राखेको सेफ्टी ट्याङ्की हुन्छ नि सेफ्टी ट्याङ्कीको तपाईँको त्यहाँको फोहोरहरू निकालेर ल्याएर तपाईँ बागमतीको वरिपरि यस्तो टहरा बनाउने अन्त टहरामा ग्यारेज जस्तो बनाउ त्यहाँबाट खनेर पाइप बनाएर तपाईँको बागमतीमा हालिदिने देखियो हेर्नु त्यस्तो देखियो त्यो भएपछि त बागमती त अभियसली सफा हुनु एकदमै गाह्रो छ हामी सफा गर्ने हजुर हजुर अहिले अलिक त जाम है हजुर अलिकति पर भयो हामी लीला सरसँग हामी फेरि अहिलेको प्रश्न यथावत नै छ उहाँले अहिले आन्सर दिने हुनुहुन्छ हामी अलिकति अगाडि नै पानीको बढी भयो होला हाम्रो अलिकति दबियो ठिकै छ ठिकै छ यो दौड्यो है किन दौड्यो त्यो दौड्यो तपाईँ उभिनु भएको